परिस्थिति गंभीर अप्ठारो सामग्री को अभाव में भयावह होना सकने स्थिति मद्देनजर राखे छिटो छरिदो गर्ने विषय में सहजीकरण गर्नको निम्ति मंत्रीपरिषद में प्रस्ताव लाने विषय में मंत्री को हैसियतले मैले सहमति जनाएको थिएँ र यो विषय मंत्रीपरिषद में मंत्रालय को तर्फबाट हामीले उठाएपछि मंत्री को हैसियतले कैबिनेट में मैले यो विषय उठाउँदा मंत्रीपरिषदले विशेष परिस्थिति में सामग्री खरीद करने निर्णय पहिले नै गरिसकिएको त्यसकारणले नीतिगत निर्देशन अथवा नीतिगत अप्ठारो मंत्रीपरिषदले पहिले फुकाइसकेको बाकी काम करने संपूर्ण अधिकार डीजी को भएको हुनाले यो विषय चाहिँ यहाँ छलफल गरेर निर्णय गरिरहनु पर्ने नभएको बेहोरा मौखिक रूप में जानकारी प्राप्त भयो। त्यसकारणले गर्दा यो विषय निर्णित रूप में यहाँ चाहिँ आउन सकेन किनभने नीतिगत हिसाबमा त्यो निर्देशन प्राप्त भएको बाकी मन्त्रीपरिषदले त्यहाँ प्रवेश गर्दाखेरि चाहिँ उसको अधिकार क्षेत्र भित्र प्रवेश नगर्नु राम्रो हुन्छ भन्ने कारणले गर्दा यो कारणले भएको र यसमा एज ए मन्त्रीको हिसाबले मन्त्रालयमा मैले नेतृत्व गरेको हिसाबले यो आर्थिक र अन्य विषयसँग सरोकार राख्ने त्यसलाई प्रभावित गर्ने खालको विषयमा मेरो संलग्नता नरहेको र महामारीका विरुद्ध सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्रीपरिषदमा फाइल अथवा प्रस्ताव पठाउने खालको विषयमा चाहिँ मन्त्रीको हिसाबले मैले सहमति जनाएको छु। शीघ्रातिशीघ्र व्यवस्थापन गर्नुपर्ने र त्यतिखेरको परिस्थिति बहुतै जर्जर रहेको सामग्रीहरूको अभाव देशमा मात्रै नपाउने नभइकन विदेशहरूमा पनि पर्याप्त सामग्रीहरूको अभाव रहेको अझ उत्पादित भएका सामग्रीहरूमा शक्ति राष्ट्रहरूले हानथाप गरेरै लिने खालको प्रक्रिया पनि भइराखेको र महामारीको आतंक चाहिँ व्यापक रूपमा भइराखेको पीपीई लगायतका सामग्रीहरूको अभाव हुँदा डाक्टर नर्स लगायत स्वास्थ्य कर्मीहरूले सेवा प्रवाह गर्न नसक्ने विषयमा समेत ध्यानाकर्षण गराइराखेको कारणले गर्दा तीव्रतर ढङ्गले काम गर्नुपर्ने र छोटो विधिबाट अगाडि जानुपर्ने विषयलाई ध्यानमा राखेर विशेष परिस्थिति अनुरूपको व्यवस्थाबाट खरिद गरेर अगाडि जाने नीतिगत निर्देशन मन्त्रीपरिषदबाट भएको कारणले गर्दा यो कामहरू भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। जहाँसम्म 12 गते स्वास्थ्य सेवा विभागको आयोजनामा मन्त्रालयमा हामीले भेला गरेका थियौँ त्यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा म उपस्थित छु र 1 बजेदेखि 3 बजेसम्म त्यो कार्यक्रम भयो र त्यसका कार्यक्रमहरू पनि चरण चरणमा नै भएका थिए र त्योभन्दा पछि यो 7 समूह छनौट गर्ने कुरा त्यो पछिका अरू प्रक्रियाहरूमा चाहिँ सम्बन्धित विभाग र विभागको महानिर्देशकै नेतृत्वमा यी कामहरू भएका बेहोरा पनि म सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। यही विषयमा भएका विषयहरूलाई सहजीकरण गर्न अप्ठ्यारो परिस्थितिको सामना गर्ने विषयमा नीतिगत हिसाबले मन्त्री परिषदमा यो प्रस्ताव लाने तलबाट उठेको विषयलाई मैले स्वीकृति दिएको मात्र हो। यसमा अतिरिक्त कार्यदेश र त्यसमा अतिरिक्त हस्तक्षेपको विषय चाहिँ यसमा नभएको बेहोरा पनि म सादरपूर्वक अनुरोध गर्न चाहन्छु। जहाँसम्म स्वास्थ्य विज्ञ मन्त्रीको विज्ञ यो छनौट कमिटीमा रहेको भन्ने विषय हो त्यो मन्त्री स्तरीय वा मन्त्रालयको निर्णयबाट त्यो विषय भएको होइन त्यो स्वयं तत्कालीन डिजीको तर्फबाट मन्त्रीको विज्ञ सल्लाहकार चाहिँ त्यो विषयको जानकार पनि रहनु भएको कारणले गर्दा त्यो विषयमा फिडब्याक लिनको निम्ति त्यो तर्फबाट नै गठन भएको बेहोरा पनि म आग्रह गर्न चाहन्छु।
अब यो महामारी चाहिँ एउटा नयाँ खालको स्थिति छँदै थियो, हामी पनि सिक्दै त्यसको समाधान गर्दै लडिराखेकै थियौँ। कोरोना आउनु भन्दा र कोरोना आइसके पछाडिको स्थितिमा तपाईँ हाम्रै अनुभूति पनि मलाई लाग्छ, यी पनि धेरै मान्यज्यूहरू संक्रमित भएर निको भएर आउनुभएको मान्यहरू पनि हुनुहुन्छ, युद्ध जितेर आउनुभएको साथीहरूलाई सोद्धा त्यसको एक खालको निष्कर्ष हुन्छ, तर बिरामी हुनुभन्दा अगाडि कोरोनाको आतंकले जति हामी आतंकित थियौँ त्यति सायद बिरामी हुँदा पनि मान्यज्यूहरूले त्यो खालको आतंक फिल गर्नु भएन कि भने, हामी त्यो चरणमा हुँदाखेरि सामग्री नहुँदा एकातिर अब अस्पतालमा सेवै प्रवाह बन्द हुन्छ कि, जनमानसलाई कसरी आश्वस्त गराउने, कसरी विश्वस्त गराउने, त्यो भइहाल्यो भने त्यसको निदान कसरी गर्ने भन्ने विषयले गर्दाखेरि हामीले चाहिँ अलि बढी यसमा सक्रिय हुनुपर्ने खालको परिस्थिति बन्यो। यसमा अरू अतिरिक्त परिबन्धमा मान्यज्यूहरूलाई म यति आग्रह गर्न चाहन्छु, निष्ठा इमान फेरि पनि सम्झिएरै म यो समितिमा भन्न चाहन्छु, किनभने राजनीति यति मात्रै छैन, भोलि पनि गर्न छ र सधैँभरि म मन्त्रीमा मात्रै पनि रहन्न, तथापि मेरो इमान सधैँभरि जीवितै रहनुपर्छ भन्ने विषयमा म दृढताका साथ त्यसको पक्षमा रहेको छु। त्यसले गर्दा काम गर्दा मेसिनरीहरू विभिन्न कारणहरूका अनुभवहरूका अभावको कारणले पर्न गएको असुविधा वा त्यो कारणले उत्पन्न भएका प्रश्नहरूको जवाफ एउटा भयो, तर नियतसँग जोडिएर वा अरूको परिबन्धमा पर्ने खालको विषयबाट चाहिँ म मुक्त नै छु।